को जुङ्गो बन्दकी राखेको आमाले गोन्यु चोलो साटेको तिमीले त बिर्सेछौ तिमीले त बिर्सेछौ। मम्मीले कुन गीत गाउँदा तपाईलाई इम्प्रेस भयो त्यस्तो? मलाई मम्मीले हिन्दी गीत गाउनु हुँदाखेरि इम्प्रेस लाग्छ एकदम। मम्मी पनि मिठो गाउनुहुन्छ है? चौडाडै काटी नौडाडै पारी तिमीलाई म छु म तिम्रो साथीलाई निलैलाई जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन सकिँदैन बाआमाको तिर्नारिन हुन्यौ तिर्नारिन। एक नम्बरी सुन हो एक नम्बरी सुन एक नम्बरी सुन हो एक नम्बरी सुन बाआमा भनेका जिउँदा देउता हुन् बाआमा भनेका जिउँदा देउता हुन्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म। मेरो कविताको शीर्षक छ हाम्रो पुकार। यो हो बाल अधिकार भनी ठुला ठुला भाषण गराए पनि कयौं दुखी अनाथ नानीहरूको आँसु झरेकै छ नि। होटल गोठर गल्लीमा कति हुनन् पुस्तक नदेख्नेहरू। एक दिन नारद सत्यलोक पुगी गया लोको गरु हित भनी ब्रह्मा ताहितिया पराचरणमा खुसी गराया पनि क्या कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन तर नमरेको प्रहर हुँदैन। लैलै लैलै कठैबरीलै भन्नेको नै छ र तिमी र मलाई लै निलै लैलै चौडाडै काटी नौडाडै पारी तिमीलाई म छु म तिम्रो साथीलाई निलै लैलै। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो जौमाया सरर पिर मान्नेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई जौमाया सरर पिर मान्नेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई। थ्याङ्क यू। नमस्कार दर्शकबिन, म गङ्गा थापा हार्दिक स्वागत गर्न चाहन्छु। चाहिँ विशेष गरेर एउटा नयाँ प्रतिभाशाली बाल गायकलाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आजको बाल गायक उमेरले 7 वर्ष हुनुहुन्छ। निकै राम्रो मान्छे पनि एकदमै राम्रो छ, स्वर गला कला र त्यत्तिकै हरेक क्षेत्रबाट चाहिँ एकदमै राम्रो पर्फेक्ट र हामी उहाँसँग कुराकानी गर्नेछौँ। र हाम्रो बाल गायक उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। आजको कार्यक्रममा यस बाल प्रतिभासँगको कुराकानी विशेष हामीले गीतलाई जोड दिनेछौँ हैन? हजुरको शुभ नाम भन्नुहोस्। मेरो नाम चाहिँ दर्शिल पन्त हो। म कक्षा 3 मा पढ्छु। हजुरको 7 वर्ष है उमेर? मेरो 7 वर्ष हो उमेर। यति मिठो स्वर तपाईँको होइन, हामीले दर्शकहरूलाई चाहिँ वेलकम गरौँ तपाईँको गीतबाट है। तपाईँले यसरी गीत गाउनुमा चाहिँ कसरी आउँछ तपाईँलाई चाहिँ यस्तो?
म चाहिँ पहिल्यैदेखि यो गीत गाउने चाहिँ मेरो फेभरेटै गीत गाउने हो, त्यही भएर चाहिँ मैले अहिले यस्तो राम्रो गाउन सकेको है। राम्रो गाउन सकेको आफूलाई फिल हुन्छ होइन? त्यस्तो राम्रो गाएको त लाग्दैन, तर ठिकै गाएको जस्तै लाग्छ मलाई। जस्तो अहिले 7 वर्षको उमेर भन्नुभएको छ, कति वर्षको उमेरदेखि यसरी गीत गाउनलाई चाहिँ आफूलाई एकदमै बनाउन भित्रैदेखि चाह भएको? मैले चाहिँ 3 वर्षदेखि चाहिँ हो गीत गाउन सुरु गरेको, अनि अहिले चाहिँ गीत गाउन राम्रो भएको छु। कस्तो कस्तो गीतहरू गाउनुहुन्छ हजुरले? मैले चाहिँ नेपाली गीतहरू धेरै गाउँछु। हामीले फेरि पनि अर्को एउटा नेपाली गीतबाट चाहिँ दर्शकहरूलाई चाहिँ मनोरञ्जन। दर्शक पनि यतिखेर भने हामीले जो बाल गायकसँग कुराकानी गर्ने क्रममा मिठो मिठो गीतहरू पनि यहाँहरू समक्ष पस्किरहेका छौँ। र तपाईँले यसरी गीत गाउनु भएको छ नि होइन, कहाँ सिक्नु भएको? म गीत त सिक्दिनँ, कोहीसित पनि सिक्दिनँ, म्युजिक क्लास पनि जाँदैन, युट्युबबाटै आफै हेरेर सिक्छु। ए भनेपछि तपाईँले युट्युबमा हेरेपछि आफ आउँछ है? नेचुरल भन्नु पर्यो त्यो हिसाबले त होइन? आफैले रचना पनि गर्नु भएको छ कि गीतहरू आफैले गाउने? आफैले लेख्नु भएको छ कि छैन? छैन, अहिलेसम्म त अब लेख्ने हो। ए अब लेख्ने? वाउ, इन्ट्रेस्टिङ होइन। अब जस्तो एउटा कुरा के छ भने नि, नेपाली गीतहरूमा यति धेरै गाउँछु भन्नुभएको छ तपाईँले होइन, जस्तो गुरु पनि हुनुहुन्छ होला नि गीत गाउनलाई? जस्तो बुवाबाट प्रेरित हुनुभयो कि गुरुबाट प्रेरित हुनुभयो कि अथवा मम्मीबाट प्रेरित हुनुभयो कि? पहिला फर्स्टमा चाहिँ 3-4 वर्ष मम्मीले नै सिकाउनु हो, त्यसपछि आफै युट्युबमा हेरेर सिकेको। ए मम्मी पनि गाउनुहुन्छ? गाउनुहुन्छ। मम्मीले कुन गीत गाउँदा तपाईँलाई इम्प्रेस भयो त्यस्तो? मलाई मम्मीले हिन्दी गीत गाउनु हुँदाखेरि इम्प्रेस लाग्छ एकदम। मम्मी पनि मिठो गाउनुहुन्छ है? अनि गीत सँगसँगै तपाईँलाई मनपर्ने कुराहरू त? मलाई चाहिँ नाच्न मनपर्छ, संस्कृतको श्लोकहरू भन्नु मन लाग्छ, कविताहरू भन्नु मन लाग्छ। अब फेरि पनि कुराकानी गर्ने क्रममा अर्को एउटा गीतबाट जाउँ है? हुन्छ। दर्शकबिन यतिखेर भने हामीले विशेष जो बाल गायक प्रतिभाशाली व्यक्ति हुनुहुन्छ उहाँसँग हामीले कुराकानी भन्दा पनि बेसिकली उहाँको गीतलाई फोकस गर्ने छौँ आज चाहिँ। र अर्को एउटा गीत जाउँ। फुलेको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलेको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलेको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। थ्याङ्क यू। काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। पक्कै पनि दर्शक यो गीतले चाहिँ एकदमै मन छुने गीत छ यो। र अहिले जो बाबुले गाउनुभयो निकै मिठो स्वरमा चाहिँ गाउनुभएको छ। र जस्तो तपाईँले गीत पनि सुन्नुहुन्छ, आफै गाउनु पनि हुन्छ, तपाईँको यति मिठो स्वर छ, एउटा नेचुरल आवाज होइन, दर्शकहरूलाई यतिखेर भने मनोरञ्जन दिइराख्नु भएको छ। विशेष चाहिँ गीतहरू सुन्दाखेरि जस्तो मनपर्ने गायक हुन्छ नि है, कसलाई चाहिँ मन पराउनुहुन्छ तपाईँले? म अशोक दर्जीज्यूलाई मन पराउँछु धेरै। अशोक दर्जी? जस्तो हामीले यो गीत गाउने कुराहरूमा हुन्छ नि कतिपय स्वरको प्रब्लम के है, यो कहिलेकाहीँ हुन्छ कि हुँदैन? यस्तो घाँटीहरूमा प्रब्लम हुन्छ कि नै? कहिलेकाहीँ हुन्छ, तर धेरै जस्तो चाहिँ हुँदैन मलाई। त्यस्तो चिसो चिज खाँदाखेरि कहिलेकाहीँ हो चिसो चिज खाने, त्यही भएर त्यहीको कारण चाहिँ हो, अनि खासै चाहिँ हुँदैन त्यस्तो। यति धेरै कुरा चाहिँ कसरी सिक्नु भएको हजुरले? अब जस्तो स्वरमा इफेक्ट हुन्छ यो कुराहरू खाँदा यस्तो हुन्छ भन्ने कुरा चाहिँ कसरी सिक्नु भएको नि? म पहिल्यैदेखि चिसो त्यो बाहिरको चिजहरू खाने गर्दैन थिएँ कि, पहिल्यैदेखि घरभित्रकै चिजहरू खाने भएर चाहिँ चिसो चिजहरू नखाने भएर कहिलेकाहीँ मात्रै खाने हो, त्यही भएर मलाई यसरी थाहा भयो। त्यो खानेकुराहरू आफूले नै यो गर्दा यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ जानकारी पाउनुभयो हजुरले। हजुर हामी फेरि पनि अर्को एउटा गीत सुन्छौँ होइन त? हुन्छ। कुन चाहिँ गीत सुन्छौँ होला? अब म
लैलै गीत गाउन जाँदैछु। जस्तो तपाईँले एउटा अब लैलैको कुरा गर्नुभयो नि होइन, त्यो गीत गाउँदाखेरि जस्तो गायकको नामहरू अनि यस्तो सङ्गीतको नामहरू त्यस्तो भन्नु आउँछ? आउँदैन आउँदैन त्यस्तो। है, जस्तो आफूलाई गीत मात्रै याद हुन्छ होइन। ठिक छ, ल हामी गीतबाट फेरि पनि मनोरञ्जन गरौँ दर्शकहरूलाई। हुन्छ। लैलै लैलै कठैबरीलाई भन्ने कुनै छ र तिमी र मलाई लै नि लैलै लै चौडाँडै काटी नौडाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लैलै लै सारङ्गी रोयो कारोयो जारो यो मेरै मन छोयो जौमाया सरर पिर मान्नेको छ र माया भन्दा ठुलो नै के छ र नि लैलै जौमाया सरर पिर मान्नेको छ र माया भन्दा ठुलो नै के छ र नि लैलै। Thank you. दर्शकबिन यतिखेर भने जो बाल प्रतिभाशाली गायक हुनुहुन्छ उहाँले निकै मिठो मिठो गीतहरू गाएर यहाँहरू समक्ष रमाइलो गरिरहेको छ भने साँच्चै नै माया भन्दा ठुलो के छ र भन्ने गीत पनि भर्खरै गाउनु भएको छ। यो संसार नै मायामा अडेको छ दर्शकबिन। र यतिखेर भने हामी कुराकानी भन्दा पनि बेसिकली उहाँको गीतलाई उहाँको स्वरलाई चाहिँ यहाँहरू समक्ष राख्ने प्रयास गर्दैछौँ। र फेरि पनि हामीले जस्तो एउटा कुरा कस्तो हुन्छ भने नि हामी पढेर कसैले डक्टर बन्ने भन्छ, कसैले इन्जिनियर बन्ने भन्छ, हरेकको एउटा सपना हुन्छ अरे क्या होइन। मम्मीले बुवाले के बन भनेर भन्नुहुन्छ तपाईँले? भन्नुहुन्न। अनि म अहिले पनि सानै छु, मैले त आफैले डिसाइड गरेको पनि छैन। अब यस्तो यो बन्छु भन्ने केही सोच्नु भएको छैन? म सानै भएर डिसाइड नै गरेको छैन। अहिलेसम्म त सबैमा पर्फेक्टै छु। अब के भन्ने पछि गएर थाहा हुन्छ। जस्तो गीत गाएर पनि कतिपय मान्छेहरू हुन्छ नि, गायकहरू एकदमै ठुल्ठुलो प्रतिभाशाली व्यक्तिहरू बन्नु भएको छ होइन, चर्चित व्यक्तिहरू बन्नु भएको छ। यो जस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको छैन है? लागेको चाहिँ छ। लागेको छ? को जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? मलाई चाहिँ पुष्पन प्रधानज्यू जस्तै बन्न लाग्छ जस्तै लाग्छ। उहाँको गीत मनपर्छ? मनपर्छ। फेरि एउटा गाउँ, उहाँको गीत आउँछ? उहाँको गीत अघि भर्खर बाबुको जुङ्गो थियो। ओके, भनेपछि तपाईँले जस्तो अब यो गीत गाउने क्रममा छ नि, आजसम्म कतिवटा गीत गाउनु भएको छ याद छ? याद छैन, तर धेरैवटा चाहिँ गीत छ, याद चाहिँ छैन। याद चाहिँ छैन है? अघि भन्नुभएको थियो नि मैले अशोक दर्जीलाई चिन्छु भनेर है। अशोक दर्जीसँग तपाईँले आफ्नो स्वर चाहिँ मिक्स गाउनु भएको छ, साथ दिनुभएको छ? छैन त्यस्तो। सँगै बसेर छैन त्यस्तो। युट्युबहरूमा अशोक दर्जीज्यूहरूसँग त्यो गरेको छैन, तर गीतहरू चाहिँ मलाई उहाँहरूले गाउनुभएको आउँछ। भेट्नु भएको छ? भेट्न त भेटेको छु। अनि उहाँले पनि मेरो इन्टरभ्यू लिने भन्नुभएको थियो। कस्तो लाग्यो तपाईँलाई त्यो अशोक दाजुसँग भेट हुँदाखेरि? एकदम रमाइलो लागिरहेको थियो। के कुरा सिक्नुभयो उहाँबाट? उहाँले चाहिँ मलाई गीतहरू सिकाउनु भयो होइन, कसरी गीत गाउने भनेर सिकाउनु भएको थियो। अनि उहाँले चाहिँ मेरो गीतहरू पनि सुनेर इम्प्रेस हुनुभयो। भनेपछि गीत गाउँदा सबभन्दा गाह्रो चिज चाहिँ के रहेछ? केही छैन, गीत गाउँदाखेरि त सबै चिज मलाई इजी नै लाग्छ। त्यस्तो सजिलो लाग्छ है गीत गाउन? सानैदेखि। कहाँबाट आउँछ यस्तो शक्ति भनेको हजुरलाई? अब सानैदेखि सिकेर होला, युट्युबहरूबाट हेर्छु, त्यही भएर होला। कति घन्टा चाहिँ तपाईँले रिहर्सल गर्नुहुन्छ गीतको लागि मात्रै? एउटा गीतको लागि चाहिँ म धेरै टाइम लाग्दैन, जस्तै आधी घन्टा मात्रै भए पनि हुन्छ। सुनेको भरमा तपाईँलाई सबै आइहाल्छ है? त्यति फास्ट? ओके, हामी अब फेरि पनि अर्को एउटा गीत सुन्न सक्छौँ? हुन्छ। जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन सकिँदैन बामाको तिर्ना ऋण हुनु तिर्ना ऋण। जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन सकिँदैन बामाको तिर्ना ऋण हुनु तिर्ना ऋण। एक नम्बर
नम्बरी सुन हो एक नम्बरी सुन एक नम्बरी सुन हो एक नम्बरी सुन बाआमा भनेका जिउँदा देउता हुन् बाआमा भनेका जिउँदा देउता हुन् थ्याङ्क यू दर्शक पनि यतिखेर भने हामीले फेरि पनि अर्को एउटा गीत सुनाएर यहाँहरूलाई मनोरञ्जन गऱ्यौँ र बाबुलाई गीत मात्रै नभएर डान्स पनि आउँछ भनेको मैले सुनेको छु है तपाईँ डान्समा पनि त्यत्तिकै खप्पिस हुनुहुन्छ अरे नि त्यस्तो राम्रो त होइन डान्समा पनि ठिकै नै हो तपाईँको डान्स गुरुको नाम भन्नुहोस् न मेरो डान्स गुरुको नाम चाहिँ विशाल तामाङ हो कति वर्ष हुनुभयो तपाईँले डान्स सिक्नुभएको 1 वर्ष जति भयो पक्का कस्तो कस्तो खालको गीतहरूमा तपाईँले डान्स गर्नुहुन्छ त्यही नेपालीमै हो नेपालीमै हो बढी त गीत पनि तपाईँले कुन कुन भाषाको गाउनुहुन्छ गीत पनि नेपाली गीतहरू नै गाउँछु सबै नेपाली भाषाको हुन्छ है हजुर दर्शकबिन हाम्रो बाल गायक जो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ गीत मात्रै नभएर उहाँको कला भनेको डान्समा पनि त्यत्तिकै उजागर छ है डान्स पनि राम्रो गर्नुहुन्छ भन्ने मैले सुनेको छु र सकेसम्म हामीले उहाँको डान्स क्लिप पनि राख्ने प्रयास गर्नेछौँ यतिखेर भने हामी कुराकानी गर्ने क्रममा अलिकति डान्सप्रति पनि जाउँ होइन त जस्तो तपाईँले त्यस्तो डान्सहरू गर्दाखेरि कुनै पर्फर्महरू गर्नुभएको छ कुनै कार्यक्रममा त्यस्तो अहिले कम्पिटिसनहरू भइरहेछ त्यसमा चाहिँ अहिले ब्याटल राउन्डसम्म चाहिँ म पुगेको छु डान्समा स्कुलको प्रोग्रामहरूमा गर्नुहुन्छ है गर्छु कस्तो रिजल्ट ल्याउनुहुन्छ ठिकै हुन्छ रिजल्ट राम्रै हुन्छ जस्तो डान्सहरू सिक्ने बेलामा भनिन्छ नि धेरै कुराको अनुभव हुन्छ अरे अब सिक्ने क्रममा कहिले खुट्टा पेन हुने होइन कहिले अब के दुख्ने त्यस्तो खालको हुन्छ अरे तपाईँको हुन्छ कि हुँदैन मलाई त्यो खुट्टा दुख्ने अनि त्यो केही पनि दुख्ने नै हुँदैन डान्स गर्दाखेरि पनि त्यो इजी नै हुन्छ अनि हजुरलाई त गीत गाउँदा पनि समस्या नहुने डान्स गर्दा पनि समस्या नहुने भनेपछि त अलौकिक शक्ति छ कि जस्तो पनि लाग्यो क्या मलाई त हो होइन भगवानकै देन होला दर्शकबिन उहाँलाई त सिक्दाखेरि पनि प्रब्लम नहुने गाउँदाखेरि पनि प्रब्लम नहुने हरेक कुरामा पर्फेक्ट भन्नुहुन्छ उहाँले आफूलाई मलाई पनि साँच्चीकै लाग्यो उहाँलाई प्रत्यक्ष हामीले भेट्दाखेरि कस्तो फिल भयो भने उहाँ आफैमा एकदमै ब्यालेन्सिङ मिलाएर बस्ने ब्यालेन्सिङ कुराहरू गर्ने एकदमै के त्यो कसैसँग उयो नहुने होइन टर्चरै नहुने आफूलाई एकदमै मेन्टेन गरेर राख्ने यस्तो ब्यालेन्सिङमा जाने के बच्चा त्यस्तो खालको प्रतिभा छ एकदमै अब जस्तो हामीले कुराकानी भन्दा पनि बेसी आज हजुरको गीतलाई नै प्रायोरिटी दिने छ यहाँनिर होइन आज चाहिँ कतिवटा गीत चाहिँ गाउने विचार गर्नुभएको छ अब कतिवटा भयो हाम्रो गीत 4वटा 5वटा भयो 4वटा भयो कि 5वटा भयो होइन अब अर्को एउटा गीत गाउन सकिन्छ है हुन्छ हामी फेरि सुरुवात गरौँ आँखमा होइ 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 आँखमा होइ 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 कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै आँखमा होइ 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 आँखमा होइ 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 कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै थ्याङ्क यू वाउ तिमी जस्तो राम्री कोही छैन संसारमै भन्ने चाहिँ कसलाई भने हो जस्तो लाग्यो कि मलाई आमा भन्दा राम्री कोही छैन संसारमा भन्न खोजेको भन्नु मतलब मम्मीलाई भन्नुभयो हजुरले अनि सुन्नु न हजुरको साथीहरू कतिजना हुनुहुन्छ एकदम बेस्ट मेरो बेस्ट साथीहरू चाहिँ 3 जना हुनुहुन्छ 3 जना है अनि लेडिजहरू हुनुहुन्छ कि बोइजहरू हुनुहुन्छ बोइज सबै बोइज लेडिज बनाउनु भएको छैन अनि तपाईँको त जुङ्गा आएछ नि त यहाँनिर के भएको थियो थाहा नै छैन अनि जुङ्गा देखिरहेछ कि अलिअलि भने थाहै भएन है जुङ्गा आएको अनि जस्तो गीत सङ्गीतलाई मात्रै नभएर कहिले रमाइलो खालको मुभीहरू हेर्ने कार्टुनहरू हेर्ने गर्नुभएको छैन कमेडीहरू कहिले काहीँ हो त्यो त कार्टुन हेर्नुहुन्छ
कहिलेकाहीँ मात्रै हो त्यो कार्टुनहरू हेर्ने त जहिले चाहिँ हेर्दैन सम टाइम मात्रै सम टाइम बोरिङ टाइम मात्रै हो कुन चाहिँ हेर्नुहुन्छ बोरिङ टाइममा बोरिङ टाइममा कति बेला गेमहरू खेल्छु कति बेला कार्टुनहरू हेर्छु कार्टुनहरूमध्ये चाहिँ धेरै चाहिँ पेप्पा पिग्स हेर्छु मोटु पतलु चाहिँ होइन मोटु पतलु नि अलिअलि हो तर धेरै चाहिँ होइन ओके भनेपछि अब हामी चाहिँ लगभग आदरणीय दर्शकबिन यतिखेर भने हामी बाल गायकसँग कुराकानी गर्ने क्रममा उहाँको गीत पनि हाम्रो समक्ष प्रस्तुत गर्दैछौँ र उहाँ एउटा राम्रो डान्सर पनि हुनुहुन्छ हामीले डान्स पनि देखाउने प्रयास गर्नेछौँ हामीले अगाडि कुन कुन गीतहरूमा डान्स गर्नेछौँ अब यो कुरा गोप्य भन्ने गीतमा चाहिँ डान्स गर्ने जस्तो तपाईँ जस्तो धेरै बाल गायकहरू हुनुहुन्छ होइन हामीले गीतहरू सुनेर हुन्छ हजुरले पनि सुन्नुहुन्छ सुन्छु कुन चाहिँ गीत सुन्नुहुन्छ कुन चाहिँ बाल कलाकारको गीत सुन्नुहुन्छ हजुर अघि नै भनेको अशोक दर्जीज्यूको अरू सुन्नुहुन्न एआर बुढाथोकीज्यूको पनि एआर बुढाथोकी र अशोक दर्जी मात्रै बेस्ट बेस्ट चाहिँ उहाँहरू दुईजना हुनुहुन्छ दर्शकबिन जस्तो हरेक कुना कुनामा एउटा प्रतिभाशाली व्यक्तिहरू हुनुहुन्छ हामीले यसरी हरेक दिन खोज खबरमा चाहिँ समेटेर ल्याउने गर्छौँ आजको बिल्कुलै फरक छ आजको चाहिँ कार्यक्रममा हामीले एउटा प्रतिभाशाली व्यक्तिलाई समक्ष ल्याएर रमाइलो कुराकानी साथसाथै मिठा मिठा गीतहरू उहाँको नेचुरल स्वरमा यहाँहरू दर्शकबिन यतिखेर भने मैले जो अगाडि हुनुहुन्छ के रे हजुरको नाम मेरो नाम चाहिँ दर्शित पन्त दर्शित पन्त उहाँले चाहिँ गीत मात्रै नभएर डान्स मात्रै नभएर धेरै कुरामा प्रतिभाशाली उहाँले श्लोक पनि गाउनुहुन्छ उहाँले कविता पनि गाउनुहुन्छ भन्नुहुन्छ होइन कविता पनि भन्नुहुन्छ विभिन्न कुरामा उहाँले चाहिँ निकै चासो राख्नुहुन्छ र उहाँले आफ्नो प्रतिभा पनि व्यक्त गर्नुहुन्छ र यतिखेर भने हामीले श्लोक भन्छौँ होइन आज कृष्ण अष्टमी पनि भएको कारणले गर्दाखेरि हामी श्लोकबाट जाउँ हुन्छ हस् हस् हजुर भन्न सक्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्मसंस्थापनार्थाय सम्भवामि युगे युगे सम्भवामि युगे युगे अर्थात् जब जब कुनै समय धर्मको हानि हुन्छ र अधर्मको वृद्धि हुन्छ तब तब श्रेष्ठ पुरुषहरूको उद्धार गर्नको लागि दुष्ट पाप कर्म गर्नेहरूको विनाशका लागि र धर्मको संस्थापना गर्नको लागि नै मैले जन्म लिएको हुँ यो प्रत्येक युगमा भइरहेको छ र अब पनि यही हुनेछ अब म कृष्ण भगवानले भगवत गीतामा भन्नुभएको गीताको सार भन्न जाँदैछु हिजो जे भयो ठिकै भयो आज जे भइरहेको छ ठिकै भइरहेको छ भोलि जे हुनेछ ठिकै हुनेछ तिमीले यस्तो के चिज गुमायौ र चिन्तित तुल्याएको छौ जे पायो यो धरतीबाटै पायो जे गुमायो यो धरतीलाई नै सुम्पिदियो विगतलाई सम्झेर चिन्ता नगर भविष्यको पनि चिन्ता नगर वर्तमान चलिरहेको छ तिमीले आज जे चिज आफ्नो ठानेका छौ त्यो हिजो अरू कसैको थियो भोलि अरू कसैको हुनेछ खाली हातै आएका थियौ खाली हातै जानेछौ तिमी किन कसैको डर मान्छौ तिमीलाई कसैले मार्न सक्दैन तिमीले ठानेको मृत्यु त केवल पञ्चतत्व हो पञ्चतत्व त केवल विश्राम मात्र हो मेरो तिम्रो ठुलो सानो सबै कुरा छोड्देऊ सबै चिज तिम्रो हो तिमी सबैको हो धन्यवाद उहाँले श्लोक चाहिँ भनिसक्नु भएको छ र उहाँले कविता पनि भन्नुहुन्छ है अब हामी फेरि कविता पनि सुन्नेछौँ सुरु गरौँ होला कविता मेरो कविताको शीर्षक छ हाम्रो पुकार यो हो बाल अधिकार भनी ठुला ठुला भाषण गराए पनि कायौँ दुखी अनाथ नानीहरूको आँसु झरेकै छ नि होटल गोठ र गल्लीमा कति हुनन् पुस्तक नदेख्नेहरू
टाढा दूर दराजमा पनि हुनन् स्कुल नटिक्नेहरू। हे सरकार दिलाऊ बाल अधिकार गरेर आर्थिक सुधार। सक्छौ कि दिन बाँस घाँस कपडा यही छ हाम्रो पुकार। सक्छौ कि दिन बाँस घाँस कपडा यही छ हाम्रो पुकार। भारी बोकी किताबको दिन दिनै स्कुल गए तापनि घोकी कण्ठ गरेर जाँचहरूमा पहिलो भए तापनि केही मूल्य हुँदैन रहेछ उपदेश बाँडेर हिँड्नु। अब जीवन सार्थक हुन्छ है प्रगतिमा गरेर सिक्छौँ जब। हामीलाई अघि बढाउनुहोस् पारेर शिक्षा सुधार। घोकन्ते नबनाइयोस् गुरुहरू यही छ हाम्रो पुकार। घोकन्ते नबनाइयोस् गुरुहरू यही छ हाम्रो पुकार। धन्यवाद। दर्शकबिन यतिखेर भने जो दर्शिल पन्त हुनुहुन्छ प्रतिभाशाली व्यक्ति जो गायक नेचुरल स्वर आफ्नो उहाँको एकदमै राम्रो स्वर चाहिँ मिठो भोइसमा गीतहरू विभिन्न किसिमको गीतहरू गाएर यहाँहरूलाई मनोरञ्जन गराउनु भयो भनेदेखि उहाँले श्लोक पनि पढ्नुभयो कविता पनि पढ्नुभयो र एउटा बाँकी चाहिँ हामीले रामायण पढ्ने एउटा बाँकी छ भन्नुभएको छ। उहाँले निकै मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ। उहाँले गीत गाउनुहुन्छ श्लोक पढ्नुहुन्छ कविता पढ्नुहुन्छ त्यस्तै गरी डान्स गर्नुहुन्छ धेरै कुरामा उहाँले इन्ट्रेस्ट राख्नुहुन्छ। हामी एउटा श्लोक पनि फेरि पढौँ होइन त? हुन्छ। हजुर उहाँले फेरि हामी श्लोक पढ्ने म भन्छु भन्नुभएको छ। यो आग्रह पनि हामी स्वीकार्छौँ सहज। एक दिन नारद सत्यलोक पुगी गया लोको गरु हित भनी ब्रह्मा ताहि तिया पराचरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियौ जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुम शुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न हिले इच्छा म यो गर्दछु। आउला जब यो कली बगतमा प्राणी दुराचार भई गरेना छन् सब पाप पनि तरहका निचका मतीमा गई। साँचो बात गरेन कोही अरूकै गरनन्द निम्दा पनि अर्काको धन खानलाई अविनाश गरेनन् असल हो भनी। कोही जन्त परो स्त्री मारद हुनन् कोही त हिंसा महा देहैलाई ताप मजानिरहनन् नास्तिक पशु जेता। थ्याङ्क यू। जस्तो एउटा कुरा के सोध्न मन लाग्यो भने तपाईँले श्लोक पढ्नुहुन्छ कविता पढ्नुहुन्छ गीत गाउनुहुन्छ डान्स गर्नुहुन्छ होइन यो भन्दैमा सबभन्दा बेस्ट आफूलाई भित्र मनदेखि नै मलाई मन पर्ने भन्ने हुन्छ नि सबैको के होइन त्यो चाहिँ कुन चाहिँ लाग्यो हजुरलाई? मलाई गीत गाउने चाहिँ एकदम मनपर्छ। गीत चाहिँ अब हजुरको बेस्ट पऱ्यो होइन? हजुर पक्कै पनि दर्शकबिन उहाँले निकै मिठो स्वर निकै एकदमै राम्रो मलाई पनि एकदमै रमाइलो लाग्यो। उहाँको नेचुरल भोइसले एकदमै मन आनन्द भयो। यति राम्रो स्वरमा उहाँले चाहिँ गीत गाउनु भएको छ। अब हामी लगभग अन्तमा छौँ। नव प्रतिभाशाली व्यक्ति दर्जित पन्त दर्शिल पन्त उहाँको नाम चाहिँ मलाई अलि अप्ठ्यारो लाग्यो भन्नलाई। दर्शिल पन्त भाइ जो बाबु हुनुहुन्छ 7 वर्षको र आजको कार्यक्रम यहाँलाई कस्तो लाग्छ? यदि हजुरहरूको मनमा लागेको कुराहरू पक्कै पनि आजको कार्यक्रम आजको भिडियो हेरिसकेपछि लाइक गर्नुहोला सेयर गर्नुहोला र मनमा लागेको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेखेर हाम्रो 7 वर्षको प्रतिभाशाली व्यक्ति जो बाबु हुनुहुन्छ उहाँलाई हौसला दिनुहोला भन्दै आज हामीले बाबुबाट एउटा गीत होइन जाँदा दर्शकहरूलाई एउटा गीत छोडेर जानेछौँ। हुन्छ। यो भन्न चाहन्छु कि यदि तपाईँहरूलाई मेरो यो इन्टरभ्यू राम्रो लाग्यो भने यो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि एउटा न एउटा कमेन्ट त लेखिदिनु नै होला। धन्यवाद। मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन तर नमरेको प्रहर हुँदैन। भागेर जाऊँ कुन ठाउँ जाऊँ भागेर जाऊँ कुन ठाउँ जाऊँ
मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन थ्याङ्क यू